नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले दुई पटक संसद विघटनको सिफारिस गर्यो राष्ट्रपति समक्ष र दुवै पटक राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरिदिनु भयो र दुई पटक नै सर्वोच्च अदालतमा मुद्दा दायर भयो संसद विघटनका विरुद्धमा र सर्वोच्च अदालतले दुवै पटक संसद पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री र राष्ट्रपतिमाथि नैतिक प्रश्न उठाइयो। प्रधानमन्त्रीले बाहिरिनु पर्यो त्यो बाध्यात्मक परिस्थितिमा र शेरबहादुर देउवा, जसलाई प्रधानमन्त्रीमा नियुक्त गर्नका लागि भनेर सर्वोच्च अदालतले परमादेश नै जारी गर्नु पर्यो। जुन परिस्थितिका बीचमा शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ र जुन परिस्थितिका बीचमा केपी शर्मा ओलीको बहिर्गमन भएको छ, वास्तवमा यसले नेपाली राजनीतिमा के र कस्तो प्रकारको सङ्केत गरिरहेको छ र सँगसँगै राष्ट्रपतिका माथि नैतिक प्रश्न उब्जियो भनेर जे भनिएको छ, अब राष्ट्रपतिले गर्नुपर्ने काम र चाल्नुपर्ने कदम चाहिँ के? देश संविधान अनुसार चलिरहेको छ या छैन र भोलिका दिनमा संविधान अनुसार नै देश चल्ने देखिन्छ या देखिँदैन? देश एउटा राजनीतिक बाटोमा सही तवरले हिँड्ने सम्भावना छ या त्यो राजनीतिक बाटोमा हिँड्नबाट नेताहरू चुक्ने त्यो सम्भावना देखिन्छ? हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एसके तिमल सिन्हा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिकठाक छ। सर्वोच्चको परमादेश पछि प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्त हुनुभएको छ, केपी शर्मा ओलीको बहिर्गमन भएको छ। यसलाई यहाँले कुन रूपमा लिनुभएको छ? राजनीतिक निर्णय प्रधानमन्त्री नियुक्ति हुने वा प्रधानमन्त्रीबाट मुक्त हुने जुन एउटा प्रक्रिया हो, त्यो राजनीतिक क्रियाकलाप हो, राजनीतिक गतिविधि हो र यो गतिविधि चाहिँ राजनीतिक किसिमले नै हुनुपर्दथ्यो। तर अहिले सर्वोच्च अदालतको आदेशअनुसार, निर्णयअनुसार यो नेपालमा राजनीति सञ्चालन हुन थालेको छ। मैले हेर्दा यो शुभ सङ्केत होइन। शुभ सङ्केत होइन, तर यो कसका कारणले यो परिस्थितिको उत्पन्न भयो? यसमा दोष कसको? बहिर्गमनमा पर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको या अन्य नेताहरूको या अदालतको या सबैको? यो अहिले जुन जस्तो प्रकारको निर्णय परमादेश, तीनवटा आदेश जारी भएका छन्। एउटा परमादेश, एउटा उत्प्रेषण र एउटा प्रतिषेध, तीनवटा आदेश जारी भएका छन्। यो तीनैवटा आदेश जारी हुनुमा यसको दोषी यो कसको कारणले आयो भनेर हामीले कज एन्ड इफेक्ट हेर्ने हो भने, साइन्टिफिक किसिमले हेर्दा कज एन्ड इफेक्ट हेर्नुपर्दछ। यो माधव कुमार नेपाल र उहाँको एउटा सानो समूहको कारणले यो आदेश अदालत यो निर्णयमा पुगेको देख्छु मैले। भनेको अदालतले जुन निर्णय गर्यो, अदालतमा मुद्दा परिसकेपछि त अब अदालतले केही त गर्नै पर्यो होइन? अदालतले त्यो मुद्दा परिसकेपछिको अवस्थामा गर्यो। अब जस्तो अहिलेको सबै परिस्थिति उत्पन्न हुनुमा माधव नेपाल दोषी भन्न खोज्नु भए के? दलीय हामी कुन राजनीतिक प्रणालीको अनुसरण गर्दैछौँ भन्ने कुरा हामीले यसमा हेर्नुपर्दछ। हामीले बहुदलीय संसदीय प्रणालीको अनुसरण गर्दछौँ। अहिलेको संविधानले त्यही प्रणालीको ग्यारेन्टी गरेको छ। यो प्रणालीभित्र बसेर हेर्दाखेरि, यो प्रणाली, यो मल्टिपार्टी पार्लियामेन्टरी डेमोक्रेटिक सिस्टमभित्र बसेर हेर्दाखेरि त्यो राजनीतिक दल, जुन राजनीतिक दलबाट चुनिएका हुन्छन् प्रतिनिधि सभाका सदस्यहरू,
त्यो दलप्रति लोयल हुनुपर्छ, त्यो दलप्रति अनुशासित हुनुपर्दछ, त्यो दलप्रति मर्यादित हुनुपर्दछ। यो मल्टी पार्टी अर्थात् बहुदलीय प्रणालीमा सर आइभर जेनिङ्सले भनेको कुरा पनि यही हो र दुनियाँभरि प्रचलनमा रहेको विषय पनि यही हो। होइन भने त त्यो दलप्रतिको आबद्धता, त्यो दलप्रतिको सदस्यता, त्यो दलको चुनाव चिन्हमा चुनाव जित्ने, मतदाताबाट चुनाव जित्ने त्यो प्रणालीको के अर्थ रह्यो त? यसरी चाहिँ आफू खुसी दायाँ र बायाँ हिँड्ने हो, आफू खुसी निर्णय गर्ने हो, दलको अनुशासन, दलको मर्यादा, दलको कानुन नियम नमान्ने, अर्थात् संविधान पनि मान्नुभएको छैन उहाँहरूले। उहाँहरूको माधव नेपालको गतिविधि हेर्दाखेरि त संविधानको धारा 89(5) पनि उल्लङ्घन गर्नुभएको छ, राजनीतिक दल सम्बन्धी ऐनका प्रावधान पनि उल्लङ्घन गर्नुभएको छ। त यसरी हेर्दाखेरि उहाँको क्रियाकलाप चाहिँ खास गरी अहिले चाहिँ एमाले भित्रको माधव कुमार नेपाल र उहाँको समूहका क्रियाकलाप चाहिँ अवाञ्छित भएको कारणले गर्दाखेरि यो यहाँसम्म पुगेको भन्ने मेरो निष्कर्ष छ। त्यसो हो कि प्रधानमन्त्री निवर्तमान भनौँ न, अब केपी शर्मा ओलीको त्यो अहम, त्यो दम्भ, त्यो महत्त्वाकांक्षा, पेलेरै जाने त्यो रणनीति यी र यस्तै कारणले चाहिँ हो तपाईँले जसरी माधव कुमार नेपाल नै अहिलेको यो सबै परिस्थितिको जिम्मेवार भनेर भनिरहनु भएको छ, ओलीको जिम्मेवारी तपाईँ कतिको देख्नुहुन्छ? हामी यसरी हेरौँ न, हाम्रो संविधानले एकपटक प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि 5 वर्षमा आवधिक निर्वाचनको व्यवस्था गरेको छ। अर्थात् यसको अर्थ एकचोटि कुनै व्यक्ति प्रधानमन्त्री भइसकेपछि 5 वर्षसम्म चलाओस् न, शासनमा स्थिरताको लागि, सुव्यवस्थाको लागि, विकास निर्माणको लागि, शान्ति सुरक्षाको लागि, यी यावत क्रियाकलापको लागि एकजना नेतृत्व जोसुकै होस्, क ख ग घ ङ जोसुकै होस्, एकजनाले 5 वर्षसम्म सकेसम्म त अझै बढी शासन सञ्चालन गर्न पाउनुपर्ने होइन। यो पटक पटक बेला बेलामा खेलिराख्नुपर्ने खेल हो र यो त्यस्तो त होइन नि। हामी के चाहन्छौँ? त्यो त हो तपाईँले भने जस्तो होइन, तर छ नि जसले चलाउने हो नि, जसलाई गाडीको जुन जिम्मेवारी भनौँ न, चालकको जो जिम्मेवारी दिएको छ, त्यो ड्राइभरले नै जता पनि त्यो दगुराउँदै गुडाउँदै लग्यो भनेदेखि ड्राइभरलाई सचेत तुल्याएर ओभरटेक गर्न पनि त आवश्यक पर्छ नि। यदि त्यसो गरिएन भने त्यो गाडी गम्भीर दुर्घटनामा पर्छ, गाडीमा सवारहरूको दुर्घटनामा परेर निधन हुन्छ। त्यस्तै प्रधानमन्त्री ओलीले जुन तवरले चलाउनु पर्थ्यो नि, उहाँले चलाउनु भएको हो त, थियो त? हामी कस्तो प्रकारको शासक चाहन्छौँ, हामीलाई शासित गर्ने शासक कस्तो प्रकारको चाहिन्छ भन्ने विषयमा हामी जानुपर्ने हुन्छ, त्यसमा छिर्नुपर्ने हुन्छ। हामीलाई एउटा बोल्ड किसिमको शासक आवधिक निर्वाचनमा एक अवधिको लागि चाहिँ एक किसिमले ड्राइभ गर्ने, देशलाई ड्राइभ गर्ने शासक हामीलाई चाहिन्छ कि फिबल खालको शासक चाहिन्छ? मैले फेरि एउटा उदाहरण दिँदा त अन्यथा नसम्झियोस्, क्रिस्चियनिटीको मा क्राइस्टलाई चित्रण गर्दाखेरि एकदम फिबल किसिमले चित्रण गरिएको छ। ओके, फिबल किसिमले चित्रण गरिन्छ, कमजोर जस्तो देखिन्छ कि त्यसलाई अन्यथा नसोचियोस् है फेरि। तर फेरि हिन्दू गडमा चाहिँ कृष्णलाई चित्रण गर्दाखेरि एकदम बलवान किसिमले चाहिँ त्यस्तो खालको चाहिँ उनको चाहिँ सबै एक्टिभिटी त्यस्तो किसिमले चाहिँ उनले सुदर्शन चक्र चलाउने, सबै तहस नहस गर्ने किसिमको। अर्थात् अब फेरि यहाँबाट हामी बाहिर निस्केर जाँदाखेरि थोमस हब्स भन्ने एकजना चाहिँ पोलिटिकल फिलोसोफर, ग्रेट पोलिटिकल फिलोसोफरले भनेको छ शासक कस्तो हुनुपर्छ भन्दा शासक लेभियाथान जस्तो हुनुपर्छ भनेर उनले लेभियाथानै भन्ने एउटा प्रसिद्ध किताब लेख्नु भएको छ। त्यो लेभियाथान भनेको समुद्री राक्षस हो। अर्थात् त्यो शासक निश्चित अवधिको लागि चाहिँ बोल्ड निर्णय गर्न सक्ने नि सशक्त किसिमकै र निश्चित अवधिको लागि चाहिँ निरङ्कुश प्रकृतिकै शासक चाहिन्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। किन यहाँ विकासको लागि, समृद्धिको लागि, शान्ति सुरक्षाको लागि, हरेक कुराको लागि चाहिँ यो विकासशील मुलुकमा चाहिँ एउटा सशक्त र शक्तिशाली शासक चाहिन्छ भन्ने मेरो दृष्टिकोण हो। म चाहिँ त्यसरी इन्टरप्रेट गर्छु। मेरो चाहिँ म थोमस हब्सबाट प्रेरित छु
त आवधिक निर्वाचन त छँदैछ है। फेरि बाँचुन्जेल एउटै व्यक्तिले चलाउने त होइन, तर निश्चित अवधिको लागि शासक चाहिँ सशक्त नै चाहिन्छ, दरिलो नै चाहिन्छ, एकदम डिसिजन गर्न सक्ने नै शासक चाहिन्छ। ओली सशक्त दरिलो डिसिजन गर्न सक्ने त्यो लेभलको पाउनु भएको थियो तपाईँले? अब त्यसै हुनाले त ओलीले चाहिँ को ड्राइभर चाहिँ गाडी चाहिँ दायाँ बायाँ यताउता चल्न थाल्यो र त्यसलाई रोक्नु पर्यो भन्ने तर्क त हजुरले जुन तर्क दिनुभयो त्यसैमा आधारित तर्क हो यो। सबैका माग पुरा गर्नुपर्ने, सबैका नियुक्तिमा पुरा गर्नुपर्ने, शासकले के काम गर्नुपर्ने छ, के विकास निर्माण छ, होइन भनेको बाटो त सही हुनु पर्यो नि त, होइन? बाटो सही थियो भनेर बाटो सही भनेर भन्दाखेरि बाटो सही कहाँबाट उहाँलाई नियन्त्रण गर्न, बाटो सही थियो थिएन भन्ने विषयमा हामीले चर्चा गर्दा उहाँलाई कहाँनिरबाट नियन्त्रण गर्न थालियो भन्दाखेरि नेपालको नक्सामा समेटियो। त्यसपछि प्रधानमन्त्री ओलीको ओह्रालो यात्रा सुरु भयो। तर त्यो समेट्नका लागि पनि एकैछिन है, त्यो समेट्नका लागि पनि ओलीलाई त ठुलै दबाब दिएपछि समेटिएको हो नि फेरि, होइन? ताकि तपाईँ त्यति बेलाका ती दिनहरू सम्झिनुहोस् त, सदनमा कति ठुलो आवाज उठाउनु परेको थियो, सडकबाट कति दबाब दिनु परेको थियो। ओली सहजै रूपमा त त्यति बेला पनि तयार त हुनुहुन्थेन नि, होइन? त्यो यथार्थलाई पनि त हामीले भुल्न हुन्न। एउटा परिस्थिति म्याच्योर्ड हुनको लागि केही समय पनि लाग्न सक्छ, तर त्यति बेला ओलीले प्रतिनिधि सभामा गरेको सम्बोधन पनि हजुर हामीलाई याद नै छ। तर त्यो सम्बोधन बोल्ड थिएन, बोल्ड थियो नि त। एउटा व्यक्तिले सरासरी गरेर यस्तो गर्छु भन्दाखेरि जनताको दबावको आधारमा सबै पक्ष, सबै यो देश त सबैको हो नि त, यो देश सबैको होइन, सबै पक्षले दबाब दिइसकेपछि मात्रै निर्णय गर्नुपर्ने विषय पनि हुन्छन् कतिपय। ती त स्वाभाविक प्रक्रिया हुन् नि, मैले त त्यसरी लिन्छु। त्यो दबाब पनि आवश्यक थियो, होइन भने एकजनाले चाहिँ ल यसो गर्नुपर्छ भनेर कसैले मनगणन्य रूपमा यो गरेर देशलाई दुर्घटनातिर लग्यो भन्ने खालको कुरा पनि त हुन सक्थ्यो होला नि। त्यसकारण त्यो दबाब पनि आवश्यक थियो त्यस सन्दर्भमा। अब यसरी जाउँ न, फेरि अर्को किसिमले जाउँ। यो बिचमा प्रधानमन्त्री ओलीले यो देशको विरुद्धमा, यो देशका जनताको विरुद्धमा, देशको भौगोलिक अखण्डताको विरुद्धमा, सार्वभौम सत्ताको विरुद्धमा गरेका काम चाहिँ यी हुन् भनेर हामी 1, 2, 3 मा भन्न सक्छौँ कि सक्दैनौँ? त्यो त जस्तो सर्वोच्च अदालतले नै के भनिदियो भनेदेखि संविधान नै एक हिसाबले उसले ठ्याक्कै यो शब्द प्रयोग नगरे पनि त्यो घुमाउरो पाराले प्रयोग गरेको शब्द चाहिँ के हो भनेदेखि उहाँले संविधान नै त्यो धुजा पार्ने हिसाबले उहाँ अगाडि बढ्नुभयो, निरङ्कुश रूपमा उहाँ अगाडि बढ्नुभयो। विशेष गरी संविधान नै त्यो ध्वस्त पार्ने हिसाबले चाहिँ अगाडि बढ्नुभयो हो भन्ने घुमाउरो ढङ्गको त्यो सर्वोच्चको भनाइ त हो नि त, होइन? अब के गर्नुभयो कसका विरुद्धमा भन्दा संविधानकै विरुद्धमा उहाँले काम गर्नुभयो भन्ने देखियो नि त फेरि। ठिक छ, संविधानको अहिलेको हिजो मात्रै आएको फैसला मैले पनि अध्ययन गरेँ, तर यो त पूर्ण रूपले एउटा राजनीतिक पार्टीले लेखेको, राजनीतिक दलको नेताले लेखेको राजनीतिक दस्तावेज जस्तो पो लाग्छ मलाई त। यो त न्यायिक निर्णय, अदालतको फैसला जस्तो पनि लाग्दैन। ठिक छ, प्रधानमन्त्री ओलीले संविधान मिच्नुभयो, त संविधानको धारा 76(3) बमोजिम प्रधानमन्त्री ओली नियुक्त भएको कुरामा त कसैको विमति छैन नि। त त्यस अनुसार नियुक्त भएको प्रधानमन्त्रीले 76(4) बमोजिम विश्वासको मत लिनु पर्थ्यो। विश्वासको मत लिनु भएर उहाँले त्यहाँ स्किप गर्नुभयो। त्यो उपधारालाई चाहिँ उहाँले चाहिँ फड्को मार्नु भएको छ, मैले सक्दैन भनेर 75 मा जानुभयो। यही होइन कुरा त। प्रधानमन्त्री ओलीले संविधानलाई मिचेको भएदेखि धारा 76(4) को प्रयोग गर्दाखेरि मिचियो। मेरो स्पष्ट कुरा, 76(4) प्रयोग गर्नु भएन, त्यही नेर मिचियो। संविधान उहाँले च्यात्नु भएको यदि भनिन्छ भने 76(4) लाई चाहिँ उहाँले च्यात्नु भयो भनेर बुझौँ हामीले। त 76(4) लाई च्यात्नु भएको हो भने त सुप्रिम कोर्टले त 76(4) मा फर्काइदिनु पर्थ्यो नि त। 4 मा उहाँले विश्वासको मत लिने भनेर परमादेश जारी गर्नु पर्थ्यो। त्यसपछि बाँकी राजनीतिक निर्णय गर्ने काम त फेरि प्रतिनिधि सभाको हुन्थ्यो। उहाँले 4 मिच्नु भएको यदि हो भनेदेखि 5 मा त शेरबहादुर देउबा चाहिँ मान्य शेरबहादुर देउबा त प्रधानमन्त्रीको लागि दाबी गर्न जानुभयो। त उहाँको दाबी केपी ओलीले पनि दाबी गर्नुभयो। अब यहाँ केपी ओलीको कुरा अलग्गै राखौँ त शेरबहादुर देउबाले दाबी गरेको विषयमा त 26 जना माननीय प्रतिनिधि सभाका सदस्यहरू त नेकपा एमाले दलका थिए, पार्टीका थिए। त
ती सदस्यहरूलाई सहभागी गरेर उनीहरूको हस्ताक्षर मानेर यदि विद्यादेवी भण्डारीले महामहिम राष्ट्रपतिले माननीय ईश्वरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति दिनुभएको भएदेखि यो बहुदलीय प्रणालीमाथि आक्रमण हुँदैन थियो, गलत हुँदैन थियो भनेर त सर्वोच्चले भनिहाल्यो नि। यसलाई बहुदलीयता या निर्दलीयतासँग जोडेर हेर्न आवश्यक छैन भनेर उसले त्यो त्यहाँ शब्द मैले ठ्याक्कै भनिनँ, तर यो आशय त त्यहाँ व्यक्त भएकै छैन। त्यसो हो भने 2000 धारा 76 को 5 भनेको चाहिँ तपाईँले त्यसैमा नै तपाईँ केन्द्रित हुन खोज्नु भयो। म त्यहाँनिर त्यसलाई दलसँग जोडेर हेर्न आवश्यक छैन। त्यसो हो भने 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रबाट सुरु भएको निर्दलीय पञ्चायती व्यवस्थामा के खोट थियो त? निर्दलीयतामा जाने हो भने माननीयहरू मैले अघि पनि व्याख्या गरेँ, जुन पार्टीबाट जितेर आएका प्रतिनिधि सभाका सदस्यहरू छन् उनीहरू त्यो पार्टीको अनुशासनमा त्यो मर्यादामा धारा 76(5) पुगेर बस्नु नपर्ने हो भने यो बहुदलीय प्रणाली अर्थात् दलीय सिस्टम ध्वस्त भएन। यो दलीय सिस्टमलाई सबै छेद विच्छेद बनाएन, यसलाई भत्ताभुङ्ग बनाएन। तपाईँको विचारमा त्यो संविधानले त्यस्तो बनायो या सर्वोच्चले बनायो? संविधानमा त्रुटि छ। मैले योभन्दा अगाडि पनि विभिन्न ठाउँमा भनेको त्यो धारा 76(5) को जो कुरा गरिरहँदा नि यिनै दलले बनाएको हो त्यो संविधान हैन। त्यसमा केपी शर्मा ओलीको जति भूमिका थियो, माधव नेपालको पनि त्यत्तिकै थियो होला, या प्रचण्डको शेरबहादुर देउवा लगायतका नेताहरूको पनि त्यत्तिकै, त्योभन्दा कम बेसी ककसको भूमिका जे थियो हैन। तर यो संविधानको दोष हो कि सर्वोच्चको दोष हो कि या नेताहरूको दोष हो कि? संविधानमा पनि स्पष्टता नहुनु त्यो एउटा त्रुटि थियो। स्पष्ट बनाएको भएदेखि, त्यति बेला त्यो धाराको व्याख्या गरेको भएदेखि निर्दलीयता भनेर त्यति बेला संविधान बनाउने संविधान सभाले अर्थात् त्यति बेला व्याख्या गर्दाखेरि त्यो धारा निर्दलीय धारा हो। त्यहाँ आइसकेपछि दलीय सिस्टम चाहिँ भत्ताभङ्ग हुन्छ, दलीय सिस्टम डिस्ट्रोय हुन्छ, पार्टीको अनुशासन मान्नु पर्दैन, पार्टीको आदर्श निर्देशनमा बस्नु पर्दैन भनेर व्याख्या पक्कै पनि गरिन्नथ्यो। किन यो त बहुदलीय प्रणालीमा हामी टेकेर अगाडि गएका छौँ। त्यसले त बहुदलीय सिस्टमलाई, दललाई त त्यहाँनिर लगेर क्र्यास गराउँछ, त्यहाँ ध्वस्त गराउँछ, त्यहाँ समाप्त गरिदिन्छ दललाई, त्यहाँ त सबै भत्ताभुङ्ग बनाइदिन्छ। त्यस किसिमको इन्टरप्रिटेसन हुँदैन थियो। अहिले सुप्रिम कोर्टले चाहिँ धारा 76(5) लाई त्यो निर्दलीय व्यवस्थाको अर्थात् ती माननीयहरू चाहिँ सबै दलीय अनुशासन र आचरण भन्दा बाहिर निस्केर चाहिँ काम गर्न पाउने भनेर जुन किसिमले इन्टरप्रिटेसन सुप्रिम कोर्टले गरेको छ त्यो पनि त्रुटिपूर्ण छ। भनेपछि सर्वोच्च अदालतको त्यो व्याख्या भनौँ न, त्यो पनि त्रुटिपूर्ण छ, संविधान पनि त्रुटिपूर्ण छ। संविधान स्पष्ट नहुनु आफैमा त्रुटि छ। म त अझ भन्छु यो जुन किसिमको चाहिँ यो पार्लियामेन्टरी सिस्टम छ अर्थात् पार्लियामेन्टले प्रतिनिधि सभाले प्रधानमन्त्री चुन्ने जुन प्रणाली छ त्यो प्रणालीमै त्रुटि छ भन्छु म। तर त्यसमा त्रुटि हुँदाहुँदै 76(5) को जुन व्याख्या सुप्रिम कोर्टले गर्यो त्यो 76(5) आफैमा स्पष्ट नहुनु त्यो त्रुटिपूर्ण थियो। ठिक छ, 76(5) को प्रयोग चाहिँ प्रतिनिधि सभालाई कुनै पनि हालतमा बचाउनको लागि गरिने हो भने त्यो अलिकति स्पष्ट हुनु पर्थ्यो। त्यो पनि आफैमा स्पष्ट छ। त्यो आफैमा स्पष्ट नहुँदै पनि त्यसको व्याख्या चाहिँ अहिले सुप्रिम कोर्टले चाहिँ यो निर्दलीय हुन्छन् है, त्यति बेला गएपछि त सबै चाहिँ आफू खुसी गर्न पाउँछन् भनेर जुन किसिमको इन्टरप्रिटेसन गर्यो यो चाहिँ दोषपूर्ण छ। सर्वोच्चको यो आदेशसँगै जुन प्रकारका व्याख्या जुन विवादित विषयहरूमा जे भए त्यसपछि तपाईँको मनमा उब्जिएको त्यो चिन्ता चाहिँ के हो? अलिक प्रश्नसँग भनिदिनुहोस् त, के चाहिँ हो चिन्ता? निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै देश निर्दलीयतामा पो प्रवेश गर्न लाग्यो कि भन्ने चिन्ता हो कि, या सर्वोच्च अदालतले आफ्नो त्यो दायरा नाग्यो, अदालत जस्तो भएन, न्यायाधीशता भएनन् भन्ने हो कि के चाहिँ हो तपाईँको? अहिले मलाई लागेको विषय अर्थात् मलाई लागेको विषय भनौँ, मेरो चिन्ता भन्दा पनि मलाई लागेको विषय भनेको यो देशमा शासनमा स्थिरता भएन, यो देशमा विकास चाहिएको छ, यो देशमा समृद्धि चाहिएको छ, यो देशमा रोजगारी चाहिएको छ, यो देश भत्ताभुङ्ग भइरहेछ, भौगोलिक अखण्डतामा पनि यहाँ आँच पुगेको छ,
सार्वभौम सत्तामा पनि आँच पुगेको छ, यी विविध कुरामा आँच पुगेको छ। यति हुँदै पनि त शासनमा स्थिरता हुने प्रकृतिले अगाडि बढ्नुपर्ने हो, त्यो बढ्न सकेको छैन। त अब अहिले सुप्रिम कोर्टको डिसिजनको विषयमा चाहिँ जनताबाट निर्वाचित एउटा कार्यकारी प्रमुखले जनतामा जान्छु भनेर जुन निर्णय गरेको छ त्यो निर्णयलाई रोक्ने काम सुप्रिम कोर्टले योभन्दा अगाडि पनि गर्यो, प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। तर त्यो प्रतिनिधि सभाका दुईटा काम हुन्छन्, एउटा त प्रधानमन्त्री छनौट गर्ने र अर्को चाहिँ कानुन बनाउने काम हुन्छन्। यो दुईटै काममा प्रतिनिधि सभा असफल भयो। अर्थात् योभन्दा अगाडि चाहिँ संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीले सायद वैशाख 27 गते प्रधानमन्त्रीले विश्वासको मतको लागि आह्वान गरिसकेपछि विश्वासको मत प्राप्त गर्नु भएन। त्यसपछि फेरि अनि त्यसपछि आएर राष्ट्रपतिले चाहिँ 76(2) बमोजिम सरकार बनाउनको लागि आह्वान गर्नुभयो, 3 दिनको समय दिनुभयो। त्यति बेला राजनीतिक दलहरू जान सकेनन्। त्यो इस्युलाई हेर्दाखेरि त प्रतिनिधि सभाको पुनर्स्थापना त्यति बेला पनि त्यो पनि औचित्यपूर्ण भएन। त्यसपछि अरू कुनै पनि विधेयकहरू कानुन निर्माण गर्न सकेन। ती कुराहरूमा प्रतिनिधि सभा असफल भइसकेपछि त जनतामा जान पाउने अधिकारलाई, अर्थात् जनताले बनाएको संस्थालाई त्यो संस्था डिसफङ्क्सनल भइसकेपछि, अर्थात् काम गर्न नसकिसकेपछि त फेरि बनाउनको लागि जनतामा जाने जुन निर्णय छ त्यो निर्णयलाई सुप्रिम कोर्टले रोक्नु हुँदैन थियो, अर्थात् अदालतले रोक्नु हुँदैन। त्यो तपाईँको एउटा मनको चाहना, भावना हुन्छ नि, अपेक्षाको कुरा होला। तर त्यहाँ जानका लागि पनि संविधानका जुन खुड्किलाहरू टेक्दै त्यो ठाउँमा पुग्नु पर्थ्यो नि, होइन? त्यहाँ त नपुगेको कुरामा त तपाईँ आफै पनि सहमत हुनुहुन्छ नि, होइन? ठिक छ, त्यो एउटा राजनीतिक निर्णय थियो। त्यति बेला संविधानका खुड्किलाहरू टेक्दै त्यहाँ पुगिएको थिएन। तर अहिले आउँदाखेरि संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्ति हुन नसकेपछि संविधानको धारा 76 को 7 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन गरेको कुरामा कहाँनिर असंवैधानिक छ? प्रधानमन्त्री नियुक्त हुन नसकेपछि होइन नि त, त्यो प्रधानमन्त्री नियुक्त नगरेपछि हो नि त, होइन? यदि प्रधानमन्त्री नियुक्त गरेको भए राष्ट्रपतिले यो अवस्था हुँदैन थियो। अब नसकेको भनेर त भन्न मिल्छ र? ताकि 146 जना सांसदहरूको जो समर्थन थियो शेरबहादुर देउवालाई, समर्थन हुँदै राष्ट्रपतिले नियुक्त गर्नु भएन, त्यसपछि पो अदालततिर गयो, ताकि यहाँले अघि नै भने जस्तो सबै राजनीतिका विषयहरूलाई अदालतले नै सेटल गरिदिनु पर्ने यो अवस्थाको सृजना भयो कि? हो, ठिक छ। त यो संविधान बमोजिम यो संविधानको संरक्षक र पालक को हो? राष्ट्रपति हो। यसमा दुई मत छैन। त राष्ट्रपतिले त्यो संविधानको कुनै पनि धाराको प्र्याक्टिस गर्दा, अभ्यास गर्दा वा गराउँदाखेरि यो संविधान बमोजिम गराउनु पर्छ कि पर्दैन? पर्छ। त त्यति बेला तत्कालीन अवस्थामा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति यदि राष्ट्रपतिले दिनुभएको भए त माधव कुमार नेपाल लगायतका 26 जना माननीयको दस्तखतलाई आधार मानेर दिनु पर्थ्यो, होइन त? त संविधानमै उल्लेख गरेको छ नेपालको शासकीय स्वरूप बहुदलीय प्रणालीमा आधारित संसदीय प्रणाली हुनेछ भनेर भनिएको छ। त राष्ट्रपतिले नियुक्ति दिनुभएको भएदेखि त्यो बहुदलीय प्रणालीमा आधारितमा मात्र जाउँ, त्यो बहुदलीय प्रणालीमा आधारित भन्ने संविधानको त्यो प्रावधानको उल्लङ्घन हुन्थ्यो कि हुँदैन थियो? त्यो मात्रै हेर्ने कि राष्ट्रपतिले फेरि धारा 76 को 5 अनुसार पनि म चल्नुपर्छ है भनेर पनि हेर्ने त फेरि? अब त्यसमा 5 अनुसार चल्ने कुरामा 5 को मात्रै व्याख्या गरियो भने त्यो अधुरो हुन्छ। 76 मा गएर व्याख्या गर्नुपर्छ। 7 मा के भनेको छ भने 76(5) बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेमा वा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त नै हुन नसकेमा भनिएको छ। अर्थात् 76(5) मा कुनै पनि प्रतिनिधि सभाको सदस्यले दाबी गर्दाखेरि दाबी गर्नु मात्र पर्याप्त हुँदैन, त्यहाँ आधार देखिए, विश्वासको मत आर्जन गर्ने आधार देखिनुपर्छ। आधार त 146 जना रहेछन्
त नि जो सर्वोच्चले त प्रमाणित गरिदिएर न शेरबहादुर देउवा प्रधानमन्त्रीमा अहिले नियुक्त हुनुभयो। आधार रहेछ, तर त्यसमा राष्ट्रपतिले अलिकति विचार नपुर्याउनु भएको पो देखियो त होइन। जस्तो सर्वोच्चमा त्यो बहसकै बेलामा पनि कतिपय न्यायाधीशहरूले त भन्नुभयो कि मलाई यही नै प्रधानमन्त्री चाहिन्छ भने जसरी राष्ट्रपति प्रस्तुत हुनुभयो भनेर त्यो खालको आरोप पनि लगाइयो लगाउन त अदालतमा। ठिक छ त्यो कुरा। अब 76(5) को प्रयोग गर्दाखेरि राष्ट्रपतिले संविधानको धारा 89 को ङलाई हेर्ने कि नहेर्ने, त्यहाँनिर 89 ङमा उल्लेख गरिएको छ कि जुन दलबाट प्रतिनिधि सभाका सदस्यहरू निर्वाचित हुनुभएको छ त्यहाँ प्रतिनिधि सभाको सदस्य रिक्तको स्थान रिक्त हुने सम्बन्धी व्यवस्था छ। जुन दलबाट प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभएको छ सो दलले त्यो सदस्यले दल त्याग गरेको कुरा सूचित गर्यो भनेदेखि उहाँहरूको पद रिक्त हुन्छ र राजनीतिक दल सम्बन्धी ऐन 2073 मा पनि त्यही प्रावधान छ। त त्यसरी दस्तखत गरेको आधारमा नियुक्ति गर्ने हो भने त त्यहाँ विश्वासको मत आर्जन गर्न सक्ने आधार पेश गरेमा भनेको छ नि, होइन र त्यहाँ शर्त छ नि विश्वासको मत प्राप्त गर्ने आधार देखाएमा भनेको छ। त आधार देखिनुपर्छ। त्यसरी उनीहरूले दस्तखत गरिसकेपछि अनि दलले चाहिँ पार्टीले चाहिँ 89 को ङ बमोजिम उहाँहरूको सदस्यता खारेज गरिदिइसकेपछि कसरी विश्वासको मत प्राप्त हुन सक्छ? 149 जनामा 26 जना घटाइदिँदाखेरि कतिजना बाँकी रहन्छ अनि विश्वासको मत प्राप्त हुन सक्छ? तर त्यसरी खारेज गर्नै नपाउने रहेछ नि त सर्वोच्चको त्यो फैसला हेर्दा। त्यो फैसला अहिले आयो, त्यो फैसलामा पनि यो फैसला पनि म भन्दैछु, यो फैसला पनि फैसला त आयो, आदेश त आयो, यो त्यो चाहिँ प्रतिषेधको आदेश आएको छ। 76 को 5 बमोजिम को 5 को प्र्याक्टिस गर्दाखेरि प्रतिनिधि सभाका सदस्यहरूलाई दलीय व्हिप नलाग्ने भनेर जुन नलगाउनु र सदस्यता पद रिक्त नगर्नु भनेर जुन किसिमको व्याख्या गरेर प्रतिषेधको आदेश जारी गरेको छ यो आदेश पनि त्रुटिपूर्ण छ, यो बहुदलीय प्रणालीको विरुद्धमा छ। अदालतका आदेशहरू यो त्रुटिपूर्ण छ त्यो त्रुटिपूर्ण छ जसरी भनिरहँदा वास्तवमा सही चाहिँ के हो भनेर भनिदिने चाहिँ कसले त? सही भन्ने भनेको त अब जस्तो अन्तिम व्याख्या त अदालत नै हो भनेर भनिएको छ व्याख्याको कुरा हैन। तर अदालतले गरेको त्यो व्याख्या नै गलत छ भनेदेखि कसले भनेको कसले बोलिदिएको कुरालाई चाहिँ सही मान्ने जनताले के चाहिँ बुझ्ने भन्नुहोस् त? ठिक छ। त यो राजनीतिक निर्णय हो। संविधानको धारा 2 बमोजिम नेपालको संविधानको धारा 2 बमोजिम नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। प्रतिनिधि सभाको गठन कसले गर्यो? जनताले नै गर्नुभयो, जनताले गरे, नेपाली नागरिकले गरे, मतदाताले गरे भनेपछि यो राजनीतिक दलको यो जुन निर्णय छ, जुन यो प्रतिनिधि सभाको गठन र विघटनको कुरा छ यो त जनता समक्ष जानुपर्छ नि त। जनताले अर्को प्रतिनिधि सभा बनाउनुहुन्छ, त्यसकारण जनतामा जानको लागि चाहिँ रोकेर त्यसलाई निषेध गरेर त्यहाँ चाहिँ तगारो खडा गरेर अनिखेर चाहिँ घुमाइ फिराइ निर्णय गरेर आदेश दिएर परमादेश जारी गरेर परमादेशले प्रधानमन्त्रीलाई पनि पदमुक्त पनि गर्ने, परमादेशकै आधारमा प्रधानमन्त्री नियुक्ति पनि गर्ने अनि त्यसपछि आएर प्रतिषेधको आदेश जारी गरेर चाहिँ यी जुन दलबाट निर्वाचित भएका प्रतिनिधि सभाका सदस्यहरू छन् उहाँहरूको चरित्र सबैको निर्दलीय हुन्छ भनेर भन्ने जुन किसिमको व्याख्या आयो यो व्याख्या यो आदेशको पालना त गर्नु पर्यो तर आदेशप्रति असहमति जनाउन त पाइन्छ नि। अब के देख्नु भएको छ त तपाईँले? अब होला चाहिँ के त देशमा? अब अहिलेको मैले भन्दाखेरि अब अहिले त प्रधानमन्त्रीमा शेरबहादुर देउवा नियुक्ति भइसक्नुभयो। यो सर्वोच्चको आदेशको परमादेशको सबैले पालना गर्नुपर्छ, राष्ट्रपतिले पनि गर्नुपर्छ। त्यसमा केही छुट्टी केही अरू कुराहरू पनि छन् तर उहाँले चाहिँ नियुक्तिको त अब अहिले सबै तारतम्य मिलिसक्यो गर्नु हुन्छ अनि त्यसपछि सरकार बन्छ। अब 30 दिनभित्र चाहिँ संविधानको धारा 76 को 6 र 4 बमोजिम 30 दिनभित्र प्रधानमन्त्री देउवाले विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन सक्नु भएन यदि भने फेरि संविधानको धारा 76 7 बमोजिम उहाँले चाहिँ प्रतिनिधि सभा विघटनको लागि फेरि सिफारिस गर्नुपर्छ अनि त्यसपछि फेरि प्रतिनिधि सभाको विघटन हुन पाउँछ। राष्ट्रपतिले गरिदिनु भयो भने प्रतिनिधि सभाको विघटन हुन्छ। अब यहाँ मैले एउटा के कुरा देखेको छु भन्नुहुन्छ भनेदेखि यसरी विघटन भइहाल्यो यदि भनेदेखि फेरि चुनाव गराउने विषयमा राजनीतिक दलहरूको सहमति हुँदैन। त्यो अवस्थामा
2069 सालमा जस्तै खिलराज रेग्मी प्रधान न्यायाधीशबाट मन्त्री परिषदको अध्यक्ष वा प्रधानमन्त्री भए जस्तै अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यूलाई पनि न प्रधानमन्त्री वा मन्त्री परिषदको अध्यक्ष भइहाल्न पाइन्छ कि यो खेलमा भन्ने अलिकति भोक जागेको हो कि भन्ने पनि मैले देख्छु। भनेको तपाईँको बुझाइ चाहिँ जस्तो अब शेरबहादुर देउवाले विश्वासको मत पाउने त्यो सम्भावना कम छ। विश्वासको मत अब यस्तो छ, यसमा दुईटै कुरा त्यसपछि अहिलेको अवस्था तपाईले प्रधान न्यायाधीश फेरि प्रधानमन्त्री बन्ने त्यो तहमा पुग्ने त्यो सम्भावना कसरी अहिलेको घटनाक्रमले त उहाँहरूले देख्नु भएको छ। एमाले मिलिसकेको कुरा त घटनाक्रम उहाँलाई थाहा छ। त्यो घटनाक्रमको स्टडी गरेर त्यस अनुसार चाहिँ निर्णय गर्ने हो भने चाहिँ शेरबहादुर देउवालाई नै प्रधानमन्त्रीमा नियुक्ति गर्नुहोस् भनेर परमादेश जारी गर्ने अवस्था थिएन। तर अहिले आदेश जारी गरौँ, यदि त्यो उहाँले विश्वासको मत प्राप्त गर्नु भएन भने राजनीति त्यो कोर्समा गयो भने त म पनि प्रधानमन्त्री किन नहुने, खिलराज रेग्मी हुँदाखेरि मैले पनि किन नहुने भन्ने महत्त्वाकांक्षा अहिलेको सम्माननीय प्रधान न्यायाधीशमा हुनु पनि के अनौठो कुरा भएर। परिस्थिति कस्तो कसो गरी विकसित हुँदै गयो भनेदेखि चाहिँ तपाईँले भनेको जस्तो प्रधान न्यायाधीश फेरि प्रधानमन्त्री बन्ने त्यो अवस्था सृजना हुन्छ। अलिकति प्रश्न पार्दिनुहोस् तपाईँले। अब त्यो अवस्थामा चाहिँ परिस्थिति यसरी विकसित भयो। एमाले चुनाव चाहेको छ, नेपाली काङ्ग्रेसले पनि चुनाव नै चाहिएको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा बाहेक अरूको नेतृत्वमा चुनाव चाहेको हो। योभन्दा राम्रो स्थिति आउँछ नेपाली काङ्ग्रेसको अब चुनावमा जाँदाखेरि। तर ओलीको नेतृत्वमा चुनावमा जान नेपाली काङ्ग्रेस डराएको हो। अब प्रधानमन्त्री अहिलेको एमालेलाई पनि चुनावमै जानु छ, चुनावमै जान इच्छुक छ। ऊ पनि सकेसम्म आफ्नै नेतृत्वमा जान इच्छुक थियो। तर आफ्नो नेतृत्वमा जान सकिएन भने शेरबहादुर देउवा जो विपक्षी हुन् नि त, पक्ष विपक्ष हुन्। उताबाट हेर्दा ऊ विपक्ष, उताबाट हेर्दा ऊ विपक्ष, पक्ष विपक्ष छन्। त पक्ष विपक्ष दलको नेताको नेतृत्वमा अर्थात् प्रधानमन्त्रीत्वमा चुनावमा जानुभन्दा त अर्को कुनै तेस्रो पक्षको नेतृत्वमा जाँदाखेरि चाहिँ कम्फर्टेबल हुन्छ। जस्तो चाहिँ त्यति बेला चाहिँ बाबुराम भट्टराईलाई चाहिँ चुनाव गराउन नदिएर खिलराज रेग्मीलाई ल्याइयो नि, अनि उता सुशील कोइरालालाई नियुक्ति गर्ने भनेर चाहिँ रामवरण लागेका थिए। त्यति बेला दबाब सिर्जना हुन्छ। त्यस्तै स्थिति अहिले आयो। त्यति बेला रामवरण यादवले तपाईँ राजीनामा गर्नुहुन्छ कि तपाईँलाई बर्खास्त गरौँ भनेपछि बाबुराम भट्टराई गल्नु भएको थियो। त अहिले पनि त्यही स्थिति आउँछ। यो पनि हुँदैन, त्यो पनि हुँदैन भनेपछि त को हुन्छ त भन्दा तेस्रो मान्छे चाहियो। त्यो तेस्रो मान्छे को त भन्दा सुप्रिम कोर्टको जज, चिफ जस्टिस। त्यो स्थितिमा पनि जान सक्ला कि भनेर चाहिँ त्यति बेलाको घटनाकोलाई हामीले नजिर बनाएर हेर्दाखेरि, त्यो घटनालाई हामीले उदाहरण बनाएर हेर्दाखेरि त्यो सम्भावना पनि छ। त्यतातिर गयो भने त एउटा चाहिँ देशको प्रधानमन्त्री हुने अवसर त जुर्यो नि त स्वतन्त्र शमशेर जङ्गबहादुर राणालाई। तपाईँ शेरबहादुर देउवाले विश्वासको मत पाउने त्यो सम्भावना देख्नुहुन्न यसको अर्थ? त्यस्तो पनि होइन। फेरि अहिले चाहिँ अहिलेको घटनाक्रम हेर्दाखेरि, अहिले प्रतिनिधि सभाका माननीयहरूको त्यो मानसिकता हेर्दाखेरि अब कतिपय मान्यहरू चाहिँ फेरि चुनावमा जाँदाखेरि जितेर आइन्छ आइँदैन। तर अहिले नजाँदाखेरि 18 महिना त कमसेकम चाहिँ यही मान्य त भइराख्न पाइन्छ। त्यस कारणले गर्दाखेरि उहाँले अहिले शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्नै भन्ने आधार पनि प्रशस्त आधारहरू छैनन्। यदि उहाँले विश्वासको मत प्राप्त गर्नुभयो भनेदेखि त तपाईँले भने जस्तो त्यो अवस्था आउँदैन। त्यो कमसेकम त्यो एउटा सानो भने पनि पोसिबिलिटी त बाँकी रह्यो नि त यहाँनिर। मेरो भनाइ चाहिँ प्रधान न्यायाधीशको लोक प्रधानमन्त्री पद भन्ने तपाईँको बुझाइ त्यो पहिला पनि देखियो। अब एउटा चाहिँ अब त्यस्तो हुँदाखेरि, त्यस्तो मौका मिल्यो भने घुमाइफिराइ त्यस्तो भयो भनेदेखि किन नहुने भनेर कसको महत्त्वाकांक्षा हुँदैन? महत्त्वाकांक्षा कसमा छैन? तपाईँले एउटा सम्भावना त्यो ल्याउनु भयो। अरू के सम्भावना देख्नु भएको छ तपाईँले अबको राजनीति परिदृश्यमा? त्यो प्रधानमन्त्री देउवाले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने उहाँले प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्नुहुन्छ। त्यति बेला चाहिँ फेरि राष्ट्रपतिले प्रतिनिधि सभाको विघटन नगरेर संविधानको धारा 76 मा फर्काइदिनु भयो भने अर्को व्यक्ति प्रधानमन्त्री हुन पनि सक्छन्। त्यसरी फर्काउन पाउनुहुन्छ राष्ट्रपतिले? पाउने नपाउने दुईचोटि उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो। अनि त्यसपछि आएर सर्वोच्च अदालतले त्यसलाई
उल्टाइदियो, उत्प्रेषणको आदेश जारी गरेर त्यो अवस्थामा चाहिँ यहाँनिर चाहिँ बहुमत सिद्ध गर्न सक्ने खालको समीकरण बन्यो र प्रतिनिधि सभाबाट चाहिँ अर्को व्यक्ति चाहिँ प्रधानमन्त्रीमा नियुक्त भयो भने अनि के गर्ने त? फेरि प्रतिनिधि सभा विघटन गरी पाऊँ भनेर फेरि रिट लिएर निवेदन लिएर सुप्रिम कोर्टमा मैले यहाँलाई सोधेको चाहिँ संविधानमा त्यसरी अब त्यो धारा 76 को 5 मा पुगिसकेको होइन, त्यसरी स्टेपहरूमाथि खुड्किलो उक्लिँदै गएको फेरि फर्किएर तलै आइपुग्ने त्यो सम्भावना हुन्छ भनेर सोधेँ कि संविधानले के भन्छ? त्यस्तो प्रावधान छ? संविधानले चाहिँ त्यो भन्दैन। यदि यदि धारा 76(5) अनुसार बनेका प्रधानमन्त्रीले विश्वासको मत लिन सक्नु भएन र उहाँले संसद विघटनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुभयो भनेदेखि राष्ट्रपतिले होइन म दुईपल्ट मैले विघटन गरेँ, अदालतले पुनस्थापना गर्यो, अब त म गर्नेवाला छैन, धारा 76 को 2 मा फर्काउनु भन्ने त्यो भन्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेर सोधेको के भने आशा। फागुन 2077 साल फागुन 11 गतेको सुप्रिम कोर्टको डिसिजन र अहिलेको डिसिजन हेर्दाखेरि चाहिँ प्रतिनिधि सभाभित्र वैकल्पिक सरकार बन्न सक्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा विघटन नगर्नु भन्ने यसको स्पिरिट हो, यसको भावना हो। त्यो भावना अनुसार त त्यसरी नियुक्ति गरियो भने त्यो भावनाको प्रतिकूलता हुँदैन। यो संविधानमा त्यो सम्भावना पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। त उतातिर चाहिँ विश्वासको मत प्राप्त गर्दैन, यतातिर चाहिँ 138 जना 40 जना चाहिँ मान्यहरू दरखास्त लिएर राष्ट्रपतिमा पुगे भनेदेखि के हुन्छ त? त्यसपछि अब राष्ट्रपति गरेपछि फेरि चाहिँ अस्ति जस्तै लाइन लागेर फेरि सुप्रिम कोर्टमा दस्तखत गरे भने त्यसपछि स्थिति के हुन्छ त? फेरि अहिले भएको त त्यही हो, 76(5) मा पुगेपछि त मान्यहरू त सबै निर्दलीय हुने रहेछन्। त्यसपछि यहीभित्र खेल खेल्न पाइन्छ भनेदेखि खेल किन नखेल्ने? यहीँभित्र मन्त्री हुन पाइन्छ भने यहीँभित्र अब त यो त हर्स ट्रेडिङ चल्छ भनेर भनिन्छ। यो त यो सबै हेरिरहँदा अहिलेको संविधान अहिलेको व्यवस्था नै फेल भएको भनेर भन्न सकिन्छ कि सकिँदैन? सकिन्छ, आरामले सकिन्छ। यो कन्स्टिट्युसन नै फेल भएको छ। यो कन्स्टिट्युसन रहउन्जेलसम्म नेपाल र नेपालीको हित हुँदैन। यो संविधान हो, यो संविधान रहउन्जेलसम्म ठिकसँग एकदम ठिक ढङ्गले यो संविधान रहउन्जेलसम्म यस्ता त यति धेरै प्रावधान छन् कि यति गलत प्रावधानहरू छन्। यो संविधानले नेपालमा सुशासन र शान्ति सुरक्षा सुव्यवस्था विकास केही पनि दिन सक्दैन। यस्तो प्रकारको संविधान किन बनायो होला नि त दलहरूले? के यिनीहरूले बनाएका होइनन्, अरू कसैले बनाइदिएको संविधानमा चाहिँ हस्ताक्षर गरेका हुन्? अब यसो छ, अब यसलाई चाहिँ सबै कुरा विदेशीहरूले बनाइदिएको, विदेशीको सेटिङमा यी सबै यो अहिलेको निर्णय पनि विदेशीको सेटिङमा आएको हो। संविधान पनि विदेशीले नै बनाइदिएको, सबै काम विदेशीको इसारामा हुन्छ। यी राजनीतिक दलका नेता पनि यी एम्बेसीमा गएर त्यहीँ एउटा मन्त्रणा लिएर आएर चल्छन् भनिन्छ। तर यसको ठोस प्रमाण त हामीले दिन सकेका छैनौँ। तर यो नेपालको संविधान 2072 जसरी बनाइयो यो वास्तवमा त्रुटिपूर्ण छ। यहाँ थुप्रै त्रुटिहरू छन्। त्यस कारणले गर्दाखेरि त यो सबै रडाको भएको, एउटा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था भइदिएको भए कुरा सिद्धिन्थ्यो। त अर्को कुरा भनौँ ल, त्यति मात्रै पनि पर्दैन। त एउटा माननीय जित्दाखेरि कसरी जित्छ भन्दाखेरि 5 जना मान्छे चुनाव लडे, 10 जना मान्छे यो निर्वाचन क्षेत्रमा चुनाव लडे भनेदेखि फर्स्ट पास्ट द पोस्ट सिस्टम छ है, प्रथम हुने निर्वाचित हुने चुनाव प्रणाली हो। अर्थात् त्यस चुनाव लडेका मध्ये जसले सबभन्दा धेरै भोट ल्याउँछ त्यही व्यक्ति त्यहाँ निर्वाचित हुन्छ। त एकचोटि के हो महोत्तरीमा भन्नुहुन्छ भने यसपालि हो कि अलि अगाडि हो, यो संविधान सभाको यही आसपासमै हो, एकजना त्यहाँ महोत्तरीको एउटा निर्वाचन क्षेत्रमा एकजना व्यक्ति, त्यहाँ थुप्रै व्यक्तिहरू चुनाव लडे। थुप्रै व्यक्ति चुनाव लड्दाखेरि सबैको जमानत जफत भयो। सबैको जमानत जफत हो। चुनाव लड्ने जति सबैको जमानत जफत भयो। जमानत फिर्ता आउनलाई न्यूनतम 10% भोट ल्याउनुपर्छ। 10% भोट ल्याउनुपर्छ। भ्यालिड भोटको 10% भोट ल्याउनुपर्छ। सबैको जमानत जफत भयो। तर जमानत जफत भए पनि जफत हुने मध्ये एकजना निर्वाचित भए। त फर्स्ट पास्ट द पोस्ट सिस्टम भयो। त यो संविधानमा पनि यो अहिलेको जुन शासकीय स्वरूप छ, संविधानले प्रतिनिधि सभाको जसरी गठन गर्ने भन्ने प्रावधान राखेको छ, प्रावधान छ 165 जना प्रत्यक्ष निर्वाचित र 110 जना चाहिँ समानुपातिकबाट। यो सिस्टम अनुसार त कसैको कहिले बहुमत पुग्दैन। त 76(1) को त सरकार त गठन हुन सक्दैन। त्यसो भइसकेपछि अनि 76(2) मा जानु पर्यो मिलिजुली। त्यसपछि त्यो पनि भएन, 76(3) मा जानु पर्यो। किन 76(1, 2, 5 राख्ने? 76(3) बमोजिम गर्ने नि त। सबभन्दा धेर सिट जसले ल्याउँछ त्यसैले शासन चलाउँछ। त्यसै गरी चुनिएर आएका छन् सबैजना भनेदेखि सबभन्दा लार्जेस्टले चलाउने सिस्टम गर्दा भइहाल्यो नि।
त्यसो भए चाहिँ विवादै हुँदैन, त्यसले 5 वर्ष चलाउँछ, कमसे कम 5 वर्ष स्थिर हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। अब यो संविधानमा भएका ती नराम्रा पक्ष भनौँ न जो तपाईँले कोट्याइरहनु भएको छ, जे भनिरहनु भएको छ, यसका विषयमा हामी विस्तृतमा संविधानमा के कुरा चाहिँ त्यो अधुरा छन्, अपुरा छन्, जसले अस्थिरता निम्त्याउने प्रकारका छन् र के चाहिँ संशोधन हुनुपर्छ र के हुनुपर्छ भनेर अर्को छुट्टै कार्यक्रममा हामी विस्तृतमा यहाँसँग कुराकानी गरौँला। मेरो यहाँसँग अन्तिम जिज्ञासा, अहिले जसरी राष्ट्रपति का माथि नै एक प्रकारको जुन प्रश्न उठिरहेको छ, उहाँले दुई पटक संसद विघटन गर्नुभयो तर अदालतले गलत हो भनेर भनिदियो हैन। यो अवस्थामा अब राष्ट्रपतिले त्यो पदमा बसिरहनु ठिक हो या होइन, उहाँले नै मम भनेर छोड्नुपर्छ या तपाईँले होइन त्यो आवश्यक छैन भनेर सोच्नुहुन्छ र सँगै महाभियोगको जो चर्चा पनि छ त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नु? यस्तो छ, संविधानको धारा 66(2) मा जानुपर्दछ। 66(2) मा जाँदाखेरि त्यसमा चाहिँ लेखिएको छ कुनै व्यक्ति कुनै संस्था वा निकायको सिफारिसमा गर्ने भनी स्पष्ट साथ लेखिएको भन्दा बाहेक राष्ट्रपतिले गर्ने सबै काम कारबाहीहरू प्रधानमन्त्रीको सिफारिसमा गरिन्छन्। त्यसकारण प्रधानमन्त्रीको सिफारिस अनुसार सिफारिसलाई उहाँले राष्ट्रपतिले कार्यान्वयन गर्नुपर्दछ। दुवै पटक भएको त्यही हो। त्यसकारण राष्ट्रपति प्रति चाहिँ क्वेसन उठाउनु पर्ने त म त्यस्तो देख्दिनँ। जहाँसम्म महाअभियोगको प्रस्ताव दर्ता गर्ने भन्ने विषय छ, त्यो त संविधान प्रतिनिधि सभाको 1/4 बहुमतले दर्ता गर्न सकिन्छ। सायद राष्ट्रिय सभाको पनि चाहिन्छ कि 1/4 सकिन्छ, राष्ट्रिय प्रतिनिधि सभाको मात्रै 1/4 सकिन्छ। त्यो त गरेर छलफल गर्दा भइहाल्छ। तर महाभियोगको प्रस्ताव राष्ट्रपतिको विरुद्धमा पारित हुँदैन। महाभियोगको प्रस्ताव दर्ता भएपछि उहाँको पद निलम्बन पनि हुँदैन, निलम्बनमा बस्नु पनि पर्दैन। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद रोहित सर।